maybe 10 to 20 lakhs. एक खर्ब पैसा थियो ओके आ बड आयो पार्सल स्कैम बाट सो दिस वाज द वॉइस अफ अ स्कैमर उटा बीआईटी पढ्दै गरे स्टुडेन्ट आईटी को स्टुडेन्ट हो नि गोप्रो 1000 मा पठाइदिएछु भनेर उ बड 1 लाख भन्दा बढी पैसा उसुलेर रहिछ त्यो टकिङ बट आईटी पीपल्स नाउ अधिक अकाउन्ट ह्याक गर्ने अनि मलाई अर्जेन्ट परेको छ भन्ने आफन्तलाई पैसा माग्ने These are social engineering. They are playing with your brain, tricking you to perform the action they want. अनि अरू सबभन्दा I think number one reason of people getting hacked is not the computer itself, it's social engineering. And if you could explain on what social engineering is, on त्यसको severity, on how it is used among businesses, among people. सो अहिलेको केसमा म आइएनजीमा काम गरेको अफेन्सिभ सेक्युरिटीमा हो र नेपालमा एकदमै रेयर कुरा आइएम इन्ट्रोड्युसिङ इन आइएनजी अहिले वी हेभ रेड टिम रेड टिम इज उसको जुन वर्क अफ स्कोप भनेको एनिथिङ द्याट एन अट्याकर क्यान डु सो वी डु सोसियल इन्जिनियरिङ सो सोसियल इन्जिनियरिङलाई बेसिकमा बुझ्नु पर्दा मैले कसैको दिमागलाई ह्याक गर्नु अब लाग्छ होला दिमाग पनि ह्याक हुन्छ होइन सफ्टवेयर त कम्प्युटर चलाए जस्तो त हुँदैन मोबाइल त होइन दिमाग हो मान्छेको तर मान्छेलाई डर अथवा मोह अथवा लालचीपन यो कुराहरूले गर्दा मैले कुनै कार्यमा उसलाई फोर्स गर्न सक्छु भन्ने द्याट इज सोसियल इन्जिनियरिङ फर इक्जाम्पल मैले चाहिँ के गर्न सक्छु भने नानी मेरो चाहिँ भोटिङमा उठाएको छु होइन जस्तै कसैको ड्याडको एकाउन्ट ह्याक गरेर उसको छोरीलाई मेसेज गरिरहेको छु मैले चाहिँ एउटा कुनै भोटिङमा उठाएछ त मेरो साथीको छोरा उठाएछ यसलाई भोट गर्दै गर्दै छिट्टो टाइम सकिन लागेको छ द्याट पर्सन विल क्लिक द लिङ्क फिल अप एज अ अथेन्टिकेसन एउटा फेक भोटिङ जस्तो देखिन्छ दे विल क्लिक एन्ड डु सिम्पल अहिले पैसा माग्ने चलन छ होइन साथीको एकाउन्ट ह्याक गर्ने अनि मलाई अर्जेन्ट परेको छ भने आफन्तलाई पैसा माग्ने होइन दिज आर सोसियल इन्जिनियरिङ दे आर प्लेइङ विथ योर ब्रेन ट्रिकिङ यु टु पर्फर्म द एक्सन दे वान्ट कन बनायो करोडपतिको लटरी त प्रायलाई पर्छ एकचोटि झन्डै जागिरी छोड्दै आऊ होइन लाइक एज अ चोक भने हो बट कस्तो भने 25 लाखको लट्री परेको छ भने एउटा ऱ्यान्डम मान्छे फोन गरेर छ मलाई होइन कन बनायो करोडपतिबाट बोले अरे अनि इट फिल्स काइन्ड अफ इन्गेजिङ होइन भेरी सिस्टमेटिक र के हुन्छ भने मैले त्यो गरिसके पछाडि उसले मबाट पैसा पाउँछु भनेर उल्टा मलाई पैसा तिराइरहेको छ क्या होइन त्यो कमन हो र लास्ट टाइमको उदयपुरको इन्सिडेन्टको कुरा गर्छु आई वाज देयर माई सेल्फ इन्भल्भ इन द्याट इन्सिडेन्ट आई पोस्टेड द्याट अन माई फेसबुक सो रिभेलिङ द्याट बिसाइड्स एन्ड डेज जति रिभेल गर्न मिल्छ त्यो कन्डिसनमा वी फाउन्ड सम युथ होइन लेट अस नॉट टेक द नेम्स बट वी फाउन्ड सम युथ उनीहरूको खातामा कति पैसा थियो होला जस्ट ग्यास दे आर स्क्यामर्स होइन जस्ट ग्यास $400,000 त्यति आई थिङ्क सो Come on, be practical. What's the scale of the scam? Almost 6 to 7 persons were arrested. I know. Age group bannu parda almost 20 dekhi 30 ke beech ma. Maybe 10 to 20 lakhs. Ek kharba paisa thiyo. Okay. Now the things comes. Ek kharba paisa thiyo. I know. Kahan bada aayo parcel scam bata. मलाई लाग्थ्यो पहिला वेन आई वाज नट मच इन्भल्भ विथ ल इन्फोर्समेन्ट एजेन्सिज कस्तो लाग्थ्यो भने अरे कसले पत्याउँछ होला यो कन्भेनिया करोडपतिको स्क्याम होइन नर्मल्ली वी थिङ्क पिपल्स आर एजुकेटेड दे आर अवेर्ड होइन पासवर्ड स्ट्रङ राख्नुपर्छ यो त्यो हुन्छ मलाई पनि लाग्थ्यो जब नजिकको प्रहरी कार्यालयमा गएर रिपोर्ट लिन थालेँ कति केसेस हुँदो रहेछ भनेर एउटा बिआइटी पढ्दै गरे स्टुडेन्ट आइटीको स्टुडेन्ट हो नि गोप्रो 1000 पठाइदिएछु भनेर ऊबाट 1 लाखभन्दा बढी पैसा उसुल्याएर रहेछ त्यो टकिङ बट आइटी पिपल्स नाउ होइन लेट अस नट टक अबाउट नन टेक्निकल पिपल्स दे आर इन टेरिबल स्टेट होइन आइटीकै कुरा गर्दा त यस्तो प्रब्लम्सहरू हामी देख्न सक्छौँ भने सोसियल इन्जिनियरिङ इज द वान अफ द मोस्ट बेस्ट अट्याक भेक्टर्स द्याट ह्यापनिङ इन नेपाल होइन किनकि नेपालले साइबर अट्याक भनेको के हो फिसुकाइ ल्याएको हुनु होइन पैसा फिराउती माग्नु त्यो लेभलको साइबर थ्रेड त देखाएको छ नर्मल सिटिजनको कुरा गर्दाखेरि होइन र यो सबै अकर गर्ने नै सोसियल इन्जिनियरिङ हो
होइन इमेल्स गर्ने कसैलाई, फिसिङ इमेल्सहरू आउने, फेसबुकमा लिङ्क्सहरू आउने, क्लिक गरेपछि स्प्रेड भएर जाने अरू साथीहरूलाई, कति त माइनलिस्टेसहरू नै हालेर आउँछु कोही बेला. सो त्यस्तो टाइपको स्क्याम्सहरू त नर्मली भइ नै रहन्छ होइन. र स्क्याम यति पैसा रहेछ स्क्याममा होइन, नट इन्करेजिङ एनी वान टु जोइन होइन. बट के भएको थियो भने वेन आई वाज स्क्याम्ड वान्स, र एउटा नेटवर्किङ बिजनेस थियो कि एमएलएम, यु अन्डरस्ट्यान्ड एमएलएम. सो एमएलएम भने चाहिँ मल्टिलेयर मार्केटिङ भन्छ. जस्तै एउटा मान्छेले मेम्बर बनायो अनि त्योबाट कमिसन आउने रे, यो टाइपको मार्केटिङ स्ट्राटेजी छ. आई हेभ रिटन अ ब्लग अन द्याट. मेरो भाइ थियो, मामाको छोरा, उसलाई चाहिँ अफर आएको थियो होइन एमएलएम मेम्बर बन्ने, ल्याम्बोर्गिनी आउँछ अरे होइन, लाखको त कुरै नगर्ने, करोडको मात्र गर्ने क्या उतापट्टिको सब मान्छे होइन, थोरैको त कुरै छैन. आई वाज होम इन माई भ्याकेसन, आई फाउन्ड इट इन्ट्रेस्टिङ होइन. अब वाट आई डिड वाज आई बिकेम भिक्टिम माई सेल्फ. आई वेन्ट टु द इन्टरभ्यू हायरिङ प्रोसेसमा, आई हेभ रिटन अ ब्लग अन द्याट होइन, वाट एक्चुली ह्यापन्ड भनेर. सो लेट मी सेयर द्याट इन्सिडेन्ट अफ सोसियल इन्जिनियरिङ. दे वर कन्भिन्सिङ मी टु पुट मनी अन द्याट. सुरुमा के भयो भने, इन्सिडेन्ट सुरुबाट जाउँ, एउटा जेसी भाइ भन्ने एउटा मान्छे आयो, पन्जाबी पन्जाबी टाइपको मान्छे थियो, इङ्ग्लिस स्पिकिङ गाइज, एमबिए पिपल्स, दे आर नट सडक छाप स्क्यामर्स, प्रोफेसनल्स. सो वाट द्याट गाई डिड, द्याट गाई वाज आस्किङ मी वाट इज बिजनेस होइन, टाइप्स अफ बिजनेस होइन, वाट डु यु अन्डरस्ट्यान्ड अबाउट डिमान्ड एन्ड सप्लाइज, मार्केट क्राइसिस एन्ड स्टफ, भेरी टेक्निकल स्पिकिङ, इकोनोमी कस्तो हुन्छ, तैँले कम्पनी खोल्ने प्रोसिजर के हुन्छ, सिम्स भेरी लेजिट. आई टक टु हिम, कुरा भइरहेछ हाम्रो होइन, अनि आई वाज लाइक जस्ट पिन्चिङ हिम के, यसै कहाँ हुन्छ नि, यसै स्टुपिड एन्सर दिएर बसिरहेको थिएँ, जस्ट टु रेज हिम अप. द्याट गाई गट रेज्ड होइन. वाट द्याट गाई डिड वाज, उसले के भन्यो, मेरो बिजनेस हेर्छस् यो त्योवाला. आई सेड यस. किन, किनकि पहिल्यै ग्यादर द इन्फर्मेसन भाइसँग कुरा गर्दा, उसको साथी जसले उसलाई एप्रोच गरेर थियो, कस्तो हुन्छ अफिस, आई वाज फिलिङ एक्साइटेड. आई वाज डुइङ सोसियल इन्जिनियरिङ माई सेल्फ एज अ ट्याकर, आई वाज अन बिहाफ अफ पुलिस. र त्यो टाइममा चाहिँ के भयो भने, आई कुड नो उनीहरूले भिपिएनहरू युज गरेर चाहिँ युज हुँदो रहेछ. भिपिएन भनेको फेरि त्यो जुन नर्मल हामीले युज गर्ने भिपिएन मात्र हुँदैन, भिपिएन चाहिँ कुनै उनीहरूको प्राइभेट इन्फ्रास्ट्रक्चरलाई रिच गर्नको लागि युज पनि हुन्छ, ब्याङ्क्सहरूले त्यही युज गर्छ. सो उनीहरूले भिपिएन युज गर्दो रहेछ. सी हाउ स्मार्ट दे आर नाउ, हाउ मच दे हेभ इन्भेस्टेड अन टेक्नोलोजी. र वाट आई सेड वाज, मैले राम्रोसँग देखेन, द्याट गाई पास मे द भिपिएन क्रेडेन्सियल टु सी द बिजनेस. आई सेड वाउ, खतरा, नाइस. आई वाज इङ्गेज हिम एन्ड वाट आई सेड, मलाई तैँले भनेको कुरा मन पर्यो, क्यान आई टेक अ नोट होइन. अब टेकिङ अ नोट, द्याट गाई फिल सो ह्याप्पी, प्राउड हुन्छ नि, समबडी इज लर्निङ होइन. आई वाज एक्चुली ह्याकिङ त्यो टाइममा, बिकज आई हेभ देयर भिपिएन्स, आई क्यान स्क्यान देयर नेटवर्क्स, आई क्यान एनालाइज देयर नेटवर्क्स. आई हेभ डन सो मेनी वियर्ड स्टफ द्याट आई कान्ट सेयर राइट नाउ, बट इट वाज ड्याम फन. र सेकेन्ड राउन्ड अफ इन्टरभ्यूको लागि मलाई आधा घन्टादेखि एक घन्टा वेट गर्नु भन्यो उसले. उसको सिनियर आउँदैछ अरे एचआर, somebody introduced me as HR, she was very beautiful. So I was there and I was talking to her, she was speaking very good English, very good English, not good, very good. I also know how to like look and she was teaching me about how businesses are built, how much profit I'll make. Profit lakh ma thidai thiyena, crore ma matra thiyo haina. अनि अल्टिमेटली यो पिपल्सहरूले यति पैसा बनाउँदो रहेछ र पैसा कसरी कमाउँदो रहेछ यिनीहरूले भने, यो कन्डिसनमा चाहिँ जस्तै ब्रोले मलाई एप्रोच गरे, हो मेरो साथी हो नि त, ब्रोले त कमिसन पाउने हो, मेरो डकुमेन्ट्स कसलाई पठाउने, मैले ब्रोलाई, पैसा कसको खातामा डिपोजिट गर्ने, ब्रोको है, भोलि मैले गएर कम्पनीलाई केस गर्ने आधार के, मैले कम्पनीलाई पैसा दिएको आधार नै छैन, मैले ब्रोलाई पैसा दिए होइन. दे आर द्याट प्लान्ट, 3 लाख इन्भेस्ट गर भने झन्डै गर्दै हाम्रो त्यसले मुर्गी नि आउँछ भनेर होइन. बट इट वाज फन होइन, एन्ड आई डाइभ इन टु दिस कन्डिसन्स वाइल्डली. आई लभ ह्याकिङ द्याम, आई लभ इङ्गेजिङ विथ द्याम, बट डोन्ट ट्राई दिस एट होम, स्कुल अर एनिवेयर टाइप अफ क्याप्सन. किनभने इफ यु आर नट स्किल्ड इनफ, यु माइट हार्म युर सेल्फ होइन. सो वाट आई हेभ डन इन रिसेन्ट केस भने, वाट्सएपकोमा आई हेभ टक टु द्याट गाई होइन, वी वर टकिङ एकअर्कासँग, अनि लाइक आई डिड सोसियल इन्जिनियरिङ विथ द्याट पर्सन होइन, लाइक कुरा गर्दै गयो क्या हामी. र वाट आई सेड एम, आई ह्याक्ड एम, आई जस्ट मेड एम क्लिक अ लिङ्क,
सोसियल इन्जिनियरिङ गरेर यो हेर यस्तो रहेछ यो त हो भन्ने टाइपको कुराले एन्ड ही गट क्युरियस एन्ड क्लिक्टेड आई जस्ट गट इज आइपी है र युजर एजेन्ट फोनमा युजर एजेन्टबाट आई क्यान नो दि मोडल नम्बर अफ दि फोन होइन त्यत्रो ठुलो कुरा होइन यो बट आई सेड ए बाबु त पाकिस्तानमा बसिरहेको छ होइन रातिको टाइम थियो पाकिस्तानको टाइम जोन हेर्दा रात पनि परिसकेपछि यतिखेर पनि काम गर्दैछस् भनिरहेको छु कि म त्यसलाई एन्ड द्याट पर्सन इज फिलिङ लाइक अरे एमआई ह्याक्ड वाला टाइप होइन उसको मनमा चिसो चाहिँ पस्न थालिसक्यो क्या त्यहाँपछि एन्ड आई सेड भिभोको फोन त कतिको चल्छ यार एन्ड द्याट पर्सन वाज योर रिगार्ड ह्याक्ड अनि आई हेभ अ भिडियो क्लिप सेल आई प्ले इट नाउ हुन्छ हुन्छ स्योर त्यो स्क्रिनमा त अडियो क्लिप भोइस मेसेज के ए भोइस मेसेज त तपाईँकै माइकमा राख्नु त्यो माइकमा यसो सो दिस वाज द भोइस अफ अ स्क्यामर होइन इट्स रेकर्डेड है सो दिस वाज अ भोइस अफ अ स्क्यामर हुम आई ह्याक्ड अर एलिजिबली क्लेम द्याट आई ह्याक्ड देन आई स्टार्टेड डुइङ सोसियल इन्जिनियरिङ आई मेड हिम इनसाइड इनसाइड अ म्यालवेयर इनसाइड अ डिभाइस ब्ल्याकमेलिङ हिम द्याट आई लिक एभ्रिथिङ आई ह्याड नथिङ आई ह्याड लिटरली नथिङ But what I understood after that was they are not that well trained. अनि त्यो ह्याक हटाउन के गर्नुपर्छ भन्ने कुराहरू पनि डिस्कसन भइरहेको थियो हाम्रो नेगोसिएसन चलिरहेको थियो त्यतिखेर त होइन अनि वाट ह्यापन वाज द्याट पर्सन एग्री टु इन्स्टल बाई म्यालवेयर्स होइन ऱ्याट्स सो त्यहाँ पछाडि के भयो भने आई गट एक्सेस टु द्याट डिभाइस बिएनसी हि वाज लगिन टु हिज अकाउन्ट्स उसले दिनमा हि वाज भेरी ब्याड स्क्यामर क्या त्यो नुभो क्या त्यसलाई आउँदैन क्या स्क्याम गर्ने अनेस्टली भन्नुपर्दा होइन द्याट पर्सन युज टु मेक मोर देन 50,000 अफ क्यास नि प्लिज एभ्री डे द्याट्स अ युज क्यास मलाई पहिला लाग्थ्यो मान्छे स्क्याम नै हुँदैन सोसियल इन्जिनियरिङबाट यति हुँदो रहेछ अब आएर रियलाइज हुन थाल्यो जब उसलाई पनि ह्याक गर्न थालेपछि आई लेटर अन इन्फर्म पाकिस्तानी ल इन्फोर्समेन्ट एजेन्सिज आई डोन्ट नो दि एक्चुअल कन्डिसन लेटर दे टेक एक्सन अन नट भन्ने कुरा त इट्स अन देयर पार्ट आई डिड माई ड्युटी बट यो कुरा कस्तो भयो भने सोसियल इन्जिनियरिङमा एवेरनेस त छ जस्तो लाग्छ हामीलाई बट आई ट्राभल नेपाल नाउ र एनटिएसँग नेपाल टेलिकम्युनिकेसन अथोरिटी छ त्योसँग आई ट्राभल टु सिन्धुली अस्ति यसरी आउँथ्यो क्या त टावर हात उठाउनु पर्थ्यो फोन होइन यसरी उठाएर चाहिँ टावर ल्याएर हटस्पट आएर आई वाज गिभिङ देम प्रेजेन्टेसन होइन त्यो टाइपको प्लेसमा एन्ड आई सेड कोही साइबर अट्याक फेस गर्नु भएको छ दिवर सिंह नो बडी फेस साइबर अट्याक नेटवर्कले डाउन ठाउँमा कसरी साइबर एट्याक हुन्छ बट लेटर अन सम स्टुडेन्ट्स केम एन्ड आस्क्ड मी सर मेरो फेसबुक आइडीमा त जे पाए त्यही मेसेज आउँछ मेरो आइडी त एकचोटि ह्याक भयो दे डोन्ट नो द्याट साइबर एट्याक बट दे आर फिसिङ इमेजिन त्यो कन्डिसन जहाँनिर चाहिँ घरको एकपट्टि फर्किँदा टावर आउँछ अर्कोपट्टि फर्किँदा जान्छ त्यो ठाउँमा दे आर फिसिङ साइबर एट्याक इमेजिन द टाउन इमेजिन द प्लेसेस वी आर लिभिङ अन नाउ दिस विड बी भेरी डेन्जरस इस्यु इन लेटर त्यही भएर सोसियल इन्जिनियरिङ इज भेरी क्रिटिकल र यसको सल्युसनको कुरा गर्दा चाहिँ कस्तो हुन्छ भने टप लेभलमा बसेर प्रब्लम सल्भ हुँदैन होइन किनकि म माथि बसेर पेनटेस्ट गरेर जति नै स्ट्रङ एप्लिकेसन बनाए पनि इफ युआर सेयरिङ युर पासवर्ड एन्ड ओटिपिज युर एकाउन्ट विल गेट ह्याक्ड इभेन्चुअल्ली होइन सो यो कन्डिसनमा त इट विल गेट ह्याक्ड भन्ने पक्का भइसक्यो सो वाट आई मस्ट डु वर्क अन ग्राउन्ड लेभल अवेयर पिपल एटलिस्ट आइटी पढ्ने मान्छेले जस्ट गो टु नियर बाई कलेज एजुकेट पिपल्स अन हाउ नट टु क्लिक द लिङ्क वाट आर स्क्याम्स करिकुलममा नै राखिदिउँ न होइन किनकि क्लास एटसम्म त अहिले स्थानीय निकायले कोर्सेसहरू आफूले बनाउन पाउँछ आई अन्डरस्ट्यान्ड स्रोत साधनको कमी छ टिचरहरूले यो कुरा पढाउन गाह्रो हुन्छ बट वाइ नट ट्रेन द्याम गभर्मेन्ट इन्फ्रास्ट्रक्चर्सहरू खर्च गरेर यदि स्कुलको करिकुलममा क्लास एटमै त्यो बच्चाले पढ्छ स्क्याम हुन्छ अरे लिङ्क क्लिक गर्नुहुन्न अरे मैले पासवर्ड दिनुहुन्न अरे भोलिको जेनेरेसन चेन्ज हुनेवाला छ सो दिस इज द प्रब्लम द्याट वुड बी सल्भ फ्रम ग्राउन्ड लेभल नट फ्रम टप लेभल होइन र इन्फोर्स गराउन सिकाउनु पर्छ इम्प्याक्टसहित एभ्रिबडी नो स्ट्रङ पासवर्ड राख्नुपर्छ एभ्री पर्सन नोज दिस हो बट हाउ मेनी अफ देम किप इट डज आवर प्यारेन्ट्स डु नो आई गट स्कोल्डेड वन्स किपिङ देयर पासवर्ड स्ट्रङ मलाई याद नै भएन के राख्यो अरे होइन
we face that condition now. I'm a researcher. I know. My parents say that to me now. Imagine a person in a village giving their passwords. So they must know the impact of that. If my parents' account get hacked once, trust me, they will scold me saying this was weak. I know. So त्यो नभोगुन्जेलसम्म त्यो थ्रेट प्रोटेक्सन आउँदैन कि होइन सो